नमस्कार, यो समय अर्थसरकार.com को प्रस्तुति बजार बुलेटिन को हो। बुलेटिन का साथ में उपस्थित छु म राधिका श्रेष्ठ। बुलेटिन सुरु गरौ खास आर्थिक प्रसंगबाट। डिश होम, खुशीको कनेक्शन। साताको कारोबारको तेस्रो दिन नेप्से परिसूचक 6.56 अङ्कले घटेर 1897.86 बिन्दुमा सीमित भएको छ। मङ्गलबार नेप्सेमा कुल 27,45,109 कित सेयर खरिद बिक्री हुँदा 1,02 करोड माथिको सेयर कारोबार भएको छ भने सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरीको भएको छ। वाणिज्य बैङ्कहरूले मङ्सिरमा निक्षेपको ब्याज यथावत राख्ने भएका छन्। अर्थतन्त्रको सूचकहरू स्थिर रहेकोले ब्याजदर तलमाथि गर्न आवश्यक नरहेको निष्कर्ष निकाल्दै नेपाल बैङ्कर्स सङ्घले निक्षेपको ब्याज नबढाउने निर्णय गरेको हो। यद्यपि मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले लिने लक्ष्य अनुसार पुसमा भने ब्याज तलमाथि हुन सक्ने सङ्घले जनाएको छ। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिले लघुवित्त संस्थालाई घर भाडामा नदिन आह्वान गरेको छ। मङ्गलबार एक विज्ञप्ति जारी गर्दै समितिले आर्थिक र सामाजिक शोषण गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई घर भाडामा नदिन र दिएको भए पनि आगामी फागुन 1 गतेभित्रमा घर खाली गराइदिन घरबेटीलाई आग्रह गरेको हो। सरकारले आगामी निर्वाचनका लागि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मङ्गलबार एक सूचना जारी गर्दै गृह मन्त्रालयले 4 र 5 गते सरकारी कार्यालय र सार्वजनिक संस्थाहरू बन्द हुने जनाएको हो। यद्यपि मतदान स्थल रहेका शिक्षण संस्थाहरू भने 2 गतेदेखि नै बन्द हुनेछन्। निर्वाचनका लागि 5 दिन मात्रै बाँकी रहँदा ललितपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर सचिन घिमिरेले आमरण अनसन सुरु गरेका छन्। ललितपुर 1 मा निर्वर्तमान सांसदको पहलमा आएको बजेटको आय व्यय विवरण सार्वजनिक गर्नुपर्ने सहित 7 सूत्रीय माग राख्दै घिमिरेले आमरण अनसन सुरु गरेका हुन्। नवलपरासी पश्चिमका मिटर ब्याज पीडितहरूले मतदान बहिष्कारको चेतावनी दिएका छन्। साहु महाजनले मिटर ब्याजको भुमरीमा पारेर उठीवास लगाउँदासम्म पनि उम्मेद्वारले आफ्नो समस्या समाधान नगरेको भन्दै झनै 500 परिवार मिटर ब्याज पीडितले मत बहिष्कार गर्ने चेतावनी दिएका हुन्। नेपाल लाइफ इन्सुरेन्सले खुद नाफामा ह्वात्तै वृद्धि गरेसँगै कम्पनी पुरानै लयमा फर्किने सङ्केत देखिएको छ। गत वर्ष 70,33,000 सीमित भएको कम्पनीको नाफा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 17,57,00,000 रुपैयाँ पुगेको छ। नाफासँगै कम्पनीको इपिएस पनि 8.17 रुपैयाँ बढेर 8.56 रुपैयाँ कायम भएको छ। ग्लोबल आइएमई बैङ्क र बैङ्क अफ काठमाडौँले मर्जरको अन्तिम सम्झौतामा हस्ताक्षर गरेका छन्। मर्जर पश्चात कुल पुँजी 57 अर्ब पुग्ने ग्लोबल आइएमई बिओके लिमिटेड मुलुककै सबैभन्दा ठुलो बैङ्क बने दावी गरिएको छ। मर्जर सम्झौताको प्रस्ताव पारित गर्न ग्लोबल आइएमई बैङ्कले मङ्सिर 23 गते साधारण सभा आह्वान गरेको छ। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1,00,000 पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न। डिश होम, खुसीको कनेक्सन। हौस् त, आजका लागि बजार बुलेटिन यति नै। हाम्रो भोलिको बुलेटिन हेर्न नभुल्नुहोला। खास आर्थिक समाचारका लागि अर्थसरोकार.com पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्ते।